मैले इन्जिनियरिङमा नाम निकालेपछि होस्टेलमा तिमीले पठाएको चिठीको अंश याद छ मलाई। लेखेकी थियौ, बालसुधार, हजुर त अब इन्जिनियर बन्नुहुन्छ, ठुलो मान्छे बन्नुहुन्छ। म त गाउँले केटी, हजुरको सामु त भुइँको धुलो बराबर हुन्छु होला। तिमीले यस्तै केही लेखेकी थियौ। मेरो पढाइ नै त्यस्तै हो वा म नै बेकुफ हुँ, जवाब फर्काउन तत्काल मैले सकिनँ। फेरि केही समयपछि तिम्रो पत्र आयो। लेखेकी थियौ, बालसुधार, हजुर ठुलो मान्छे बन्दै हुनुहुन्छ, मलाई भुल्नु थाल्नुभयो। ठिकै छ, यस्तै रहेछ संसार। यस्तै लेखेकी थियौ तिमीले। मैले सम्झाएर पत्र लेखेको पनि थिएँ, पठाउन पाएन। सोचे दसैँमा घर जाँदा उसको मामा घरमा भेट भइहाल्छ नै, त्यति बेला सब कुरा गर्छु। तर त्यस दसैँमा तिमी मामा घर आएनौ, थाहा भएन किन आएनौ। म निराश मन लिएर होस्टेल फर्किएँ र परीक्षाको तयारीमा जुटेँ। केही समयपछि जब म दोस्रो वर्षमा थिएँ, तिम्रो पत्र आयो फेरि। यसपालिको पत्रको सुरुवातमै तिमीले लेखेकी थियौ, बालसुधार, यो पत्र मेरो आँसुले लेखेको हो, कलमले होइन। म झसङ्ग भएँ। चिट्ठी नपढी सोचे एकछिन, के होला यो चिट्ठीमा त्यस्तो। एक किसिमले मुटु ठुलो हुन थाल्यो। तैपनि हिम्मत गरेर पढ्न थाले। लेखेकी थियौ, बालसुधार, हजुर इन्जिनियर बन्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, भविष्य राम्रो बनाउनुहोस्। म त सानी मान्छे, गाउँकी मान्छे, हजुरलाई चाहदिन होला। अब बा आमाले बिहे गरिदिने भन्नुभएको छ। बा आमाको कुरा मान्नुपर्छ मैले। नराम्रो नमान्नु होला हजुरले। चिट्ठी पुरै पढ्नसम्ममा मलाई एकैचोटि आँधी बेरी भुइँचालो आए झैँ लाग्यो। के अनर्थ हो यस्तो, मैले केही सोच्नै सकिनँ। तैपनि सम्हालेर तिमीलाई पत्र पठाएर प्रति उत्तरमा फेरि तिमीले लेखेकी थियौ, बालसुधार, अब म हजुरकी बन्न सक्दिनँ। मेरो बिहे पक्का भयो। हजुरले पिर नमान्नु होला। राम्ररी पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, यस्तै यस्तै लेखेकी थियो। पढ्दा पढ्दै म एकाएक झोला प्याक गर्न थालेँ। साथीहरूले सम्झाउन थाले, इन्टरनल इक्जाम आइरहेछ, इक्जाम सकाएर जाऊ। उनीहरूको कुरो पनि माने। 15 दिनपछि घर फर्किएँ र तिम्री माइजूलाई सोधेँ, सरस्वती कहाँ छिन् भनेर। उहाँले घर छिन् भन्नुभयो। म तिम्रो घर जाने कुरा गरेँ उहाँसँग। फेरि उहाँले भन्नुभयो, सरस्वती बाबा आमाको घरमा होइन, आफ्नो घरमा छिन्। बालसुधार, अब नगए पनि हुन्छ। म बेहोस मात्र हुन बाँकी भएँ। अब मलाई सम्पूर्ण धरती आकाश फाटे चाहिँ लाग्यो। छिन छिन पसिना आयो। एकैचोटि वर्षाको भेल आयो। अनि भुइँमा ठचक्क बसेँ र बालक रोए झैँ क्वाँ क्वाँ रुन थालेँ। म जीवनमा खानु, पिउनु, पढ्नु, आफ्नै दैनिक क्रियाकलापमा व्यस्त हुनु आदि सबै काम छोडेर अब म कतै हराउन थालेँ। सुनाउनेहरू सुनाउँथे, सरस्वती दिदीको बिहे भएको पनि 13 दिन भयो भनेर। म चाहिँ मेरो काजक्रिया उम्किएको दिन सम्झिरहन्थेँ। सोचिरहन मन लाग्थ्यो। प्रेममा गरेका बाचा खाएका कसम, बिताएका ती पलहरू, गरिएका ती मिठा बातहरू अब त भरम मात्र रहेछन्। सोच्न थाले, कति ठुलो घाउमा बाँचेको हुँदो रहेछ मान्छे। कुनै समय यही बालसुधारले सोच्थ्यो, पूर्णिमा सिंह मेरो हो, पूर्णिमाको रात मेरो हो, पूर्णिमाको जुन पनि मेरो हो। तर ग्रहण लागेको बालसुधारले औँसी भएको अर्को रात देख्नै छाड्यो। बहिनीहरू खास खुस कुरा गर्थे। सरस्वती दिदी त आफ्नो बेहुलासँग आफ्नो मामा घर आउनु भएको छ। कति राम्रो देखिनु भएछ रातो साडीमा।
बहिनीहरूले यस्तै यस्तै भन्दा एक्कासी मुटु भक्कानेर आउँथ्यो। मैले पनि सपना देखेको थिएँ कुनै दिन, मेरै सरस्वती रातै सारीमा, म सेतो कोटमा, मेरै सरस्वती मेरै अङ्गालोमा, अनि म संसारकै सबैभन्दा सर्वोच्च शिखर सगरमाथाको चुच्चोमा। मैले पनि कल्पना गरेको थिएँ मेरै सरस्वतीलाई, संसारकै सबैभन्दा राम्रो परीलाई, रातै साडीमा, दुलहीको भेषमा मेरै बाबा आमाको त्यो घरमा, त्यो पवित्र मन्दिरमा भित्र्याउने। तर यथार्थमा तिमी अर्कैकी घर सजाउन पुग्यौ। एक मनले बढाइदिए त्यो भाग्यमानीलाई, जसले तिमीलाई पायो। अर्को मनले तिमीलाई त्यो दुलहीको भेषमा हेर्ने चाहना पनि राखिहाले। बारडालीसम्म निस्केर तिम्री माइजूको घरतिर हेर्न पुगे। तिमी देखिनौ कतै, तैपनि देखिन्छौ कि भन्दा भन्दै दुष्ट आँखाहरूले आँखाको बाटो नै छेकिदिए। मन मिल्ने एउटा सनम थिए, बहिनी आइज त भनी बोलाए। जाटा सरस्वतीलाई हेरेर आइज भने। सनम तिम्रोमा गएर फर्कन वर्षौं दिन लगाई। फर्केपछि बेली बिस्तार लाउन थाली। दादा, सरस्वती दिदी त मलाई झम्टी झम्टी रुनुभयो। दादा कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। मैले होस्टेल भनेर थापेँ। अनि मसँग भन्नुभयो, सरस्वती दिदी त हजुरलाई एकदम माया गर्नुहुन्छ रे। हजुर त सरस्वती दिदीको देउता हो रे। देउतासँग सरस्वती जस्तो सानो मान्छे नसहने रे। हजुर धेरै पढेको मान्छे, सरस्वती दिदी एसएलसीमै रिजल्ट बिगारेर बसिरहेको मान्छे रे। हजुरहरूको जोडी नसहने रे। त्यसैले सरस्वती दिदीले अर्कै मान्छेसँग बिहे गरेको रे। दादा, सरस्वती दिदीलाई माफ गरिदिनुस् रे। बहिनीले कहानी सुनाउँदै थिए। मेरा आँखा भरिँदै थिए। एक किसिमले दिमागको पारो चढ्दै थियो। मुटुको ढुकढुकी बढ्दै थियो। मनमनै गाली गरे तिमीलाई। चन्द्रमाको जस्तो रूप पाएर पनि ग्रहण लायकको बुद्धि नभएकी केटी कस्तो निर्णय गरेकी। मसँग नसुहाउने रे। खुरुक्क भने हुन्छ नि आफूसँग म सुहाउँदिन भनेर। आरोप लाउन थाले तिमीलाई। तिम्रै छेउ गएर सोध्न मन लाग्यो, ए सरस्वती, कस्तो हुन्छ र सुहाउने जोडी भनेर। तिम्रो र मेरो सर्टिफिकेटले बिहे गर्ने हो र भनेर। चिच्चाइ यस्तै कुरा सोध्न मन लाग्यो रिसमा। अशान्त मनलाई धेरै बेरको प्रयासपछि सम्हाल्ने सोचे। जे भयो भयो। ऊ खुसी छ भने म पनि खुसी हुनुपर्छ, मन सानो पार्नु हुँदैन। यस्तै सोचेर पढ्न थाले। त्यही पनि सहर फर्किनु भन्दा पहिले एकचोटि भेटौँ कि भन्ने जस्तो लाग्यो। तर हिम्मत आएन। मानव दोषी पापी म नै हुँ। सहर फर्के। होस्टेलमा साथीहरूले सोधे, के भनी त सरस्वतीले? मैले सारा वृत्तान्त सुनाएँ। साथीहरू अचम्म परे। धेरैले त सरस्वती धोकेबाज हो भने, कतिले मलाई नै दोषी देखाए, अनि कतिले भने आइमाईको मन भगवानले नै जानु। जो जसले जे भने पनि पीडा मेरै मनमा छ सरस्वती, व्यथा मेरै मनमा छ। प्रेम गर्छु भनेर गरिने चिज रहेनछ। यसले त आफ्नै भुलभुलैयामा तान्दो रहेछ। मान्छेलाई प्रेममा प्रयोग हुने शब्दहरू प्रेम, माया, विश्वास, भरोसा, हाँसी खुसी आदि सम्पूर्ण शब्दहरूमा डुब्न थाले अब म। फलस्वरूप एउटा निष्कर्ष निकालेको छु मैले, जुन निष्कर्षले मलाई जीवन जिउन मद्दत गरिरहेको छ। प्रेममा मान्छे अन्ध हुन्छ,
प्रेममा मान्छे बहिरो हुन्छ, अनि प्रेममा मान्छे शून्य हुन्छ। धोका र विश्वास भन्ने शब्दको बीचमा एउटा शब्द पनि हुन्छ, त्यो भ्रम हो। विश्वासभित्र पनि भ्रम हुन सक्छ र ढोकाभित्र पनि भ्रम हुन सक्छ। हिजो तिमी र म दुनियाँ भुलेर एक अर्कामा हराएको बेला जुन विश्वासको जन्म भएको थियो त्यो नै एउटा मिठो भ्रम पो थियो कि। त्यसैले त हामी यथार्थभन्दा निकै माथि उठेर एक अर्काको आफूप्रतिको प्रेम र समर्पणको ग्यारेन्टी दिन्थ्यौँ दुनियाँसँग। र हुनसक्छ आज पनि तिमीले गरेको निर्णय पनि एउटा ढोका हो भनेर भन्नु मेरो भ्रम हुन सक्छ, वा तिम्रो बाध्यता हो भन्नु पनि मेरो भ्रम हुन सक्छ। त्यसो भने यो भ्रम के हो त भन्ने प्रश्न उब्जिन सक्छ। अब भ्रम त सरस्वती असमझदारीको उपज रहेछ, र असमझदारी भनेको नियमित भेटघाट, नियमित कुराकानी अन्तरङ्गको रूपमा सिर्जना हुने रहेछ। न त म होस्टेल बस्दैमा अनि 2-4 दिन सम्पर्कमा नआउँदैमा त्यति बलियो ठानिएको हाम्रो प्रेमको बन्धनमा किन टुट्नु पर्थ्यो र? आखिर असमझदारी भएरै त होला नि, होइन र सरस्वती? नत्र जुन हुँ भन्ने आफ्नो पहिचानलाई नै गुमाएर जागो एउटा इन्जिनियर पोस्ट भएको मान्छेसँग म सुहाउँदिन भन्नु तिम्रो कत्रो भुल। अनि तिमीले बिहे गर्छु भन्दै पनि मन आउन्जेल मलाई नै पर्ख्यौली भन्न ठान्नु मेरो कत्रो भुल, कत्रो असमझदारी। हेर सरस्वती, असमझदारी तिल जत्रो हुन्छ आकारमा, यसको प्रभाव पहाडको भन्दा ठुलो पर्छ सम्बन्धमा। तिललाई पहाड बनाउने काम भ्रमले गर्छ। त्यसैले सरस्वती, जे भयो सो भयो, तिमी विवाहित जिन्दगीमा छेउ। अब तिम्रो सम्बन्ध अर्कै कसैसँग जोडिएको छ। त्यहाँ असमझदारीलाई जन्मिन नदिनु, त्यसको लागि नियमित इन्टरेक्सन गरिरहनु र सम्झिनु गुड कम्युनिकेटर माइन्ड इट यु आर रेस्पोन्सिबल। तिमी हाँस, तिमी खुसी हौ र म पनि प्रयास गर्नेछु। म पनि सरस्वती सहितको विगतलाई मिठो सम्झना सम्झेर बाँचिरहनेछु। सधैँ जुनी भरिलाई